हैन मृत्युको खबर लिएर जानु जस्तो गाह्रो केही पनि होइन रहेछ कि जीवनमा मैले कसैको पनि मृत्युको खबर लिएर कसैको पनि गएको थिइनँ। यो मेरो पहिलोचोटि हो हैन। मलाई डर भइरहेको थियो हामीले यो फलानु तपाईको भाइ जो यति लामो समयदेखि मलेसियामा बस्नु भएको छ उहाँको निधन भयो भनेर हामीले कसरी भन्ने कसरी खोल्ने। उहाँको दिदी बुढी हुनुहुँदो रहेछ हैन। फेरि उहाँको आफन्तजन जो हुनुहुन्छ दिदी र दाई उहाँको पनि विवाह नगरेको र प्रवीण दाईको पनि विवाह नगरेको रहेछ। फेरि उहाँ विदेश जानुपर्ने खालको मान्छे पनि हुनुहुन्न रहेछ। उहाँको घर हेऱ्यौँ हामीले यति राम्रो घर होइन परिवार यति राम्रो हुनुहुँदो रहेछ। उहाँले आफ्नो परिवारसँग किन त्यसरी मन उ गरेर त्यत्रो लामो समयदेखि होइन पुरै भनौँ न फोन नगर्ने सम्बन्ध पुरै छुटाएर बसेको तरिकाले बस्नु भएको रहेछ। मेरो नम्बर चाहिँ उता मलेसियामा दिनुभयो। मलेसियामा दिइसकेपछि अनि युद्धजीले मलाई फोन गर्नुभयो 5 मिनटपछि। उहाँहरूको कम्पनीबाट नै साथीभाइबाट नै कलेक्सन गरेर चाहिँ पठाएको भन्ने कुरा मलाई युद्धजीले गर्नुभएको छ सबै कुराहरू। अब अहिले चाहिँ तपाईँको कम्पनीबाट र सरकारबाट अरूबाट तपाईँको सबसहयोग छैन, हामीले नै तपाईँको चाहिँ कलेक्सन गरेर कुराकानी गर्ने क्रममा चाहिँ यस्तो भयो। यहाँ एकजना मान्छेको प्रवीण थापा नाम गरेको व्यक्तिको निधन भएको छ। विगत लामो समयदेखि चाहिँ उहाँ इलिगल बस्नु भएको तर 8 महिना 9 महिनादेखि चाहिँ उहाँ लिगली हुनुभएको। त्यसपछि अनि अब के गर्ने भनेपछि त्यो दिन छुट्टी थियो। छुट्टी भएको कारणले हामीले के गर्ने त भन्दाखेरि अब यो ढिलो हुन्छ आफन्तजनका खोजिरहँ ढिलो हुन्छ भने हामीले एउटा भिडियो बनाएर सार्वजनिक गर्ने भन्ने सल्लाह भयो। त्यसपछि लगत्तै हामी भोलिपल्ट उहाँको काम थियो। काम भइसकेपछि हरि पाठक दाई तपाईँ म त्यसपछि एकचोटि ओडामा जाउँ त भन्ने कुरा भयो। भन्नुभन्दा अगाडि पहिला पासपोर्टको फोटोकपी आएको थिएन। जब 2-3 घन्टापछि पासपोर्टको फोटोकपी पठाएपछि त्यहाँ ठेगाना त मेन्सन गरेको हुन्छ नि त। त्यसपछि हामी मालीगाउँ गयौँ। 5 नम्बर ओडामा गएको जो मृत्यु हुनुभएको छ उहाँको आफन्त एकजना चाहिँ शशि दाई हुनुहुँदो रहेछ। शशि थापा दाई ओडा सदस्य पनि हुनुहुँदो रहेछ। झन् हामीलाई त सुनमा सुगन्ध भयो मान्छे छिटो भेटियो भन्ने कुरा भयो होइन। त्यसपछि हामी घरमा गयौँ। घरमा गइसकेपछि एउटा अलिकति हामीलाई अप्ठ्यारो के लाग्यो भने उहाँको दिदी हुनुहुँदो रहेछ दाई हुनुहुँदो रहेछ होइन। तर धन्न आज सब अब उहाँको पलबाट ल्याउनु सफल भएका छौँ होइन। हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। तपाईँलाई पनि धन्यवाद। तपाईँ पनि हुनुहुन्छ हरिदाईलाई धन्यवाद। हाम्रो सबैजना हुनुहुन्छ होइन। विशेष चाहिँ हाम्रो यता मेन नायकहरू चाहिँ यता हुन्छ एकछिन अनुहार देखाउनु पर्यो तपाईँको। हाम्रो महासचिव वैदेशिक रोजगार उद्धार सर्भिस सङ्घको महासचिव हुनुहुन्छ उहाँको। हजुरको नाम बताइदिनुहोस्। मेरो विजय कुमार लामा वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको। अब मैले अब यहाँहरू संस्थागत रूपमा गएँ। अब यो उहाँहरूको त आफ्नो आफन्त कोही हुनुहुन्थेन होइन। उहाँ पनि इलिगल भएर बसिराख्नु भएको। अब यो डेड बडी यहाँ ल्याउनको लागि कति सङ्घर्ष गर्नु पर्यो, कति गाह्रो अप्ठ्यारो पर्यो यहाँहरूबाट गएर अध्यक्षबाट गयो पहिला? होइन यसमा त सङ्घर्ष भन्ने कुरो त धेरै छ। विशेष मैले महासचिवलाई मेरो तर्फबाट पनि उहाँलाई धन्यवाद दिन्छु। किनभने यो चोटि चाहिँ उहाँले भयङ्करै दुःख गर्नुभयो होइन। सुरत दाइले पनि उहाँलाई एकदमै यसलाई चाहिँ फोकस गर्नु भनेर उहाँलाई नै फोन गर्नुभयो र यो चोटि उहाँले आफ्नो धर्म नछोडी काम गरिदिनु भएकोमा विशेष धन्यवाद। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ। सम्पूर्ण मिडिया भेटिरहेको छ र केही समय अगाडि टिमलाई मलेसियादेखि एउटा फोन आएको थियो ताकि एकजना व्यक्ति यहाँको निधन भयो, उहाँको आफ्नो आफन्त कोही पनि सम्पर्कमा हुनुहुन्न भनेर एउटा फोन आएको थियो र उहाँ को हुनुहुन्छ के हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ पासपोर्ट चाहिँ पठाइदिनु भएको थियो व्हाट्सएप गरेर। यो पासपोर्टमा हेर्दाखेरि उहाँको डिटेल चाहिँ यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेछ उहाँको घर त्यहाँनिर छ। र हामीले खोज्दै जाँदाखेरि उहाँको आफ्नो आफन्तलाई पनि भेटायौँ। उहाँहरूको टिम र उहाँहरू मिलेर चाहिँ त्यसलाई प्रोसेसिङ गर्दाखेरि त्यति बेला म आफै पनि स्वयं पनि थिएँ र प्रोसेसिङ गऱ्यौँ। उहाँहरूको आफ्नो आफन्तलाई भेटाएर वडा कार्यालयबाट विभिन्न कागजपत्र तयार गरेर चाहिँ पेश गरिसकेपछि आज मात्रै उहाँलाई नेपाल ल्याइसकिएको अवस्था छ र नेपाल लिएर उहाँको घर परिवार आफ्नो आफन्तलाई जिम्मा लगाएको छौँ। र त्यस पछाडि कसरी प्रोसेस चालियो र कसरी उहाँलाई चाहिँ यहाँनिर आफ्नो आफन्तसँग जिम्मा लगाउन सक्यो र यसै विषयमा कुरा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ सुरज पराजुली र वैदेशिक रोजगार उद्धार नेपाल श्रमिक सङ्घका अध्यक्ष। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते धन्यवाद। अब यो खुसीको खबर पनि एउटा र एउटा दुःखको अति दुःखको खबर पनि हो होइन। र 25 वर्षदेखि उहाँ आफ्नो आफन्त बिन भएर आफ्नो आफन्तसँग कसैसँग सम्पर्क नरहेर चाहिँ उहाँ मलेसियामा हुनुहुन्थ्यो र आज लगभग 15-20 दिन 15-16 दिनको अवधिमा उहाँलाई मलेसियादेखि उहाँको डेड बडी लिएर जिम्मा लगाउनु भयो। र यो सम्भव चाहिँ कसरी भयो? मैले यहाँ अध्यक्षज्यूसँगै फेरि पनि नमस्ते।
अब यो आज अलिकति दुःखको कुरा छ होइन, हजुर। अब यसलाई सुखको कुरा भन्न मिल्दैन। हजुर एउटा दुःखको दुःखको तर उहाँ कुरा आफ्नो आफन्तमा आफ्नो आफन्तमा अब जिम्मा लगाउन पाइयो। जिम्मा लगाउनु पाइयो, एउटा यो चाँडै ल्याउनु पाएकोमा खुसीको कुरा पनि हो कि। हजुर जस्तै हामीलाई चाहिँ अब यो सूचना आएको अनुसार सुरुवाती चरणमा कस्तो भएको थियो भने एउटा छिमेकी भाइ होइन, मेरो एकजना प्यारो भाइ दिपक भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो। त्यसपछि मैले उहाँको कुरा बुझ्न सकिनँ, उहाँले मलाई बुझाउनु पनि सक्नु भएन। त्यसपछि मैले धेरै नै बुझ्ने प्रयास गरेँ, उहाँले अलिकति आत्तिर बोल्नुभयो होइन। आत्तिर बोलिसकेपछि मैले बुझ्नै सकिनँ। तपाईँलाई जसले फोन गर्नुभएको थियो मलेसियाबाट उहाँलाई चाहिँ मेरो नम्बर दिनुहोस्। त्यसपछि नम्बर दिइसकेपछि अनि म कुरा गर्छु भनिसकेपछि उहाँले मेरो नम्बर उता दिनुभएछ। उता दिइसकेपछि सेम टाइम लगभग 5 मिनट, नम्बर दिएको 5 मिनट पछि चाहिँ एकजना व्यक्तिले मलाई फोन गर्नुभयो मलेसियाबाट, जसको नाम चाहिँ रहेको छ युद्धजी होइन, हामी युद्ध पनि भन्छौँ उहाँको। युद्धजीलाई चाहिँ कसरी उहाँसँग सम्पर्क हुन पुग्नु भएछ? त्यही त मैले दिपक भाइले चाहिँ मलाई नम्बर, मैले जस्तो दिपक भाइले नम्बर दिएँ होइन, नम्बर दिइसकेपछि मेरो नम्बर चाहिँ उता मलेसियामा दिनुभयो। मलेसियामा दिइसकेपछि अनि युद्धजीले मलाई फोन गर्नुभयो 5 मिनटपछि। 5 मिनटपछि जब फोन गर्नुभयो उहाँले, अनि म पनि अचम्म पऱ्यो। मलेसियाबाट आए, सायद मलाई लाग्छ त्यही नै हो, उहाँले नै होला भनेर मैले कुराकानी गरेँ। कुराकानी गर्ने क्रममा चाहिँ यस्तो भयो, यहाँ एकजना मान्छेको प्रवीण थापा नाम गरेको व्यक्तिको निधन भएको छ। विगत लामो समयदेखि चाहिँ उहाँ इलिगल बस्नु भएको, तर 8 महिना 9 महिनादेखि चाहिँ उहाँ लिगली हुनुभएको। त्यसपछि अनि अब के गर्ने भनेपछि त्यो दिन छुट्टी थियो। छुट्टी भएको कारणले हामीले के गर्ने त भन्दाखेरि अब यो ढिलो हुन्छ, आफन्तजनका खोजिरहनु ढिलो हुन्छ भने हामीले एउटा भिडियो बनाएर सार्वजनिक गर्ने भन्ने सल्लाह भयो। तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो हरिदाई हुनुहुन्थ्यो होइन। अनि फोन वार्ता हाम्रो युद्धजीलाई पनि गराए, उहाँले नै बोल्नु भएको थियो होइन, अध्यक्षजीले बोल्नु भएको थियो। त्यसपछि लगत्तै हामी भोलिपल्ट उहाँको काम थियो, काम भइसकेपछि हरि पाठक दाई तपाईँ म त्यसपछि एकचोटि ओडामा जाउँ त भन्ने कुरा भयो। भन्नुभन्दा अगाडि पहिला पासपोर्टको फोटोकपी आएको थिएन। जब 2-3 घन्टापछि पासपोर्टको फोटोकपी पठाएपछि त्यहाँ ठेगाना त मेन्सन गरेको हुन्छ नि त। त्यसपछि हामी मालीगाउँ गयौँ, 5 नम्बर वडामा गएको। जो मृत्यु हुनुभएको छ उहाँको आफन्त एकजना चाहिँ शशि दाई हुनुहुँदो रहेछ, शशि थापा दाई, वडा सदस्य पनि हुनुहुँदो रहेछ। झन् हामीलाई त सुनमा सुगन्ध भयो, मान्छे छिटो भेटियो भन्ने कुरा भयो होइन। त्यसपछि हामी घरमा गयौँ। घरमा गइसकेपछि एउटा अलिकति हामीलाई अप्ठ्यारो के लाग्यो भने उहाँको दिदी हुनुहुँदो रहेछ, दाई हुनुहुँदो रहेछ होइन। मृत्युको खबर लिएर जानु जस्तो गाह्रो केही पनि होइन रहेछ कि। जीवनमा मैले कसैको पनि मृत्युको खबर लिएर कसैको पनि गएको थिइनँ। यो मेरो पहिलोचोटि हो होइन। मलाई डर भइरहेको थियो, हामीले यो फलानु तपाईँको भाइ जो यति लामो समयदेखि मलेसियामा बस्नुभएको छ उहाँको निधन भयो भनेर हामीले कसरी भन्ने, कसरी खोल्ने। उहाँको दिदी बुढी हुनुहुँदो रहेछ होइन। फेरि उहाँको आफन्तजन जो हुनुहुन्छ दिदी र दाई, उहाँको पनि विवाह नगरेको र प्रवीण दाईको पनि विवाह नगरेको रहेछ। फेरि उहाँ विदेश जानुपर्ने खालको मान्छे पनि हुनुहुन्न रहेछ। उहाँको घर हेऱ्यौँ हामीले, यति राम्रो घर होइन, परिवार यति राम्रो हुनुहुँदो रहेछ। उहाँले आफ्नो परिवारसँग किन त्यसरी मन गरेर त्यत्रो लामो समयदेखि होइन पुरै भनौँ न फोन नगर्ने, सम्बन्ध पुरै छुट्याएर बसेको तरिकाले बस्नु भएको रहेछ। तर धन्न आज सब अब उहाँको पलबाट ल्याउनु सफल भएका छौँ होइन। हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। तपाईँलाई पनि धन्यवाद, तपाईँ पनि हुनुहुन्छ, हरिदाईलाई धन्यवाद, हाम्रो सबैजना हुनुहुन्छ होइन। विशेष चाहिँ हाम्रो यता मेन नायकहरू चाहिँ यता हुन्छ, एकछिन अनुहार देखाउनु पर्यो तपाईँको। हाम्रो महासचिव वैदेशिक रोजगार उद्धार सर्भिस सङ्घको महासचिव हुनुहुन्छ उहाँको। हजुरको नाम बताइदिनुहोस्। मेरो विजय कुमार लामा, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको। मैले अब यहाँहरू संस्थागत रूपमा गएँ। अब यो उहाँहरूको त आफ्नो आफन्त कोही हुनुहुन्थेन होइन, उहाँ पनि इलिगल भएर बसिराख्नु भएको। अब यो डेड बडी यहाँ ल्याउनको लागि कति सङ्घर्ष गर्नु पर्यो, कति गाह्रो अप्ठ्यारो पर्यो यहाँहरूबाट गयो अध्यक्षबाट पहिला? होइन, यसमा त सङ्घर्ष भन्ने कुरो त धेरै छ। विशेष मैले महासचिवलाई मेरो तर्फबाट पनि उहाँलाई धन्यवाद दिन्छु, किनभने यो चोटि चाहिँ उहाँले भयङ्करै दुःख गर्नुभयो होइन। सुरत दाईले पनि उहाँलाई एकदमै यसलाई चाहिँ फोकस गर्नु भनेर उहाँलाई नै फोन गर्नुभयो र यो चोटि उहाँले आफ्नो धर्म नछोडी काम गरिदिनु भएकोमा विशेष धन्यवाद। यो चाहिँ कस्तो भइदियो भने अरू लास जस्तो भएन निकाल्नुलाई। यो चाहिँ तपाईँको हस्पिटलमा गयो, फेरि तपाईँको 8-9 महिनादेखि चाहिँ इलिगल बस्छ क्या। इलिगल बस्दिने बित्तिकै चाहिँ अलिक समस्या आयो कि। समस्या आएपछि हामीले जुन निकायतिर कुरा राखिसक्दाखेरि पनि निकायले चाहिँ अलिकति गर्ने सिस्टममा आउनुपर्छ, हामी गर्दैछौँ भन्ने खालको कुरा गरेपछि हामीले चाहिँ सुरज पराजुली दाई मार्फतै जुन युद्धजीको नम्बर लिएको थियौँ, त्यो उहाँ हाम्रो महासचिवज्यू र युद्धजीलाई चाहिँ मैले एकदमै
नजिक Communication एकदम? एकदमै गराइसकेपछि मैले एमबिसीमा कुरा गरेर युद्धजी हुनुहुन्छ उहाँ युद्धजीलाई हरेक कुराहरू हजुरले भन्नु होला युद्धजीले चाहिँ हाम्रो महासचिवलाई भन्छ यहाँबाट हामीले काम गर्नु ताकि हामीलाई सजिलो होस् भनेर चाहिँ त्यो गरेपछि महासचिव र युद्धजी चाहिँ एकदमै फोनमा कोर्डिनेट भइराखेपछि हामीले के अरे एमबिसीसँग चाहिँ अलि राम्रोसँग कुरा गर्न पाएपछि यहाँबाट तपाईँहरूले एउटा पत्र पठाइदिनुहोस् भन्ने खालको कुरा चाहिँ हामीले त्यो तुरुन्त गरायौँ गराइसकेपछि उहाँहरूले पनि एकदम पोजिटिभले हामी पठाउँछौँ अब यहाँ राखेर पनि लासलाई राखेर पनि फाइदा छैन तपाईँहरूको सिस्टममा आउनु भनेपछि एउटा के माग्यो त्यो उयो के अरे नाता प्रमाणित बाहेक अर्को के माग्नु भएको थियो त्यो सिफारिस त्यो बाहेक पनि मैले ठ्याक्कै बिर्सेँ त्यो एउटा चाहेपछि मैले त्यो पनि पठाइसकेपछि अनि आउनुलाई सफल भयो यो जहाँसम्म एमबिसीको कुरा अनुसार लास ल्याउनुलाई अलि धेरै टाइम लाग्ने होइन भन्ने कुराहरू आएको थियो सोचेभन्दा चाँडो लास आएको छ त्यसको लागि चाहिँ यो टिमलाई नै म धन्यवाद दिन चाहन्छु महासचिव सुरज परालजी दाई विशेष हाम्रो युद्धजी माइक बोक्ने सरलाई पनि धन्यवाद दिन्छु भुवन सर अनि हाम्रो हरि पाठकजी दाई हुनुहुन्छ उहाँहरू हामी सबैजना मिलेर यो गरेका छौँ अब यसमा चाहिँ के छ भने हामीले काम गर्दै गर्ने क्रममा इलिगल बस्नु भए पनि हामीले श्रम स्वीकृतिहरू के छ त्यो हेर्नेछौँ डकुमेन्ट आइसकेको छ आइसकेपछि उहाँले पाउने क्षतिपूर्ति के छ त्यतातिर पनि हामी जानेछौँ अरू बाँकी त मलाई भन्दा बढी सुरज सर र उहाँलाई नै अब यो म एउटा कुरा के भन्न चाहनुहुन्छ जो मलेसियाबाट हामीलाई पहिलो खबर गर्नुभएको थियो युद्धजी होइन म यतिखेर यही टेलिभिजनबाट म उहाँलाई भन्न चाहन्छु है युद्धजी तपाईँले युद्ध जित्नु भएको छ है सम्बन्धित ठाउँसम्म हामीले लास दिइसकेका छौँ भिडियो तपाईँहरू माझ पठाउने छौँ हामीले साक्षी छ भिडियो है अब तपाईँलाई मैले प्रश्न गर्न चाहन्छु त्यो दिनको जतिखेर हामीले मृत्युको खबर लिएर गएका थियौँ तपाईँले पनि निकै अप्ठ्यारो मानिराख्नु भएको थियो त्यतिखेरको अवस्था के थियो तपाईँलाई मेरो प्रश्न तपाईँले मलाई नै प्रश्न गर्दै त्यति बेलाको त अवस्था त एकदमै अप्ठ्यारो थियो त्यति बेला हामी खोज्दै जाँदाखेरि जो उहाँसँग सँगै बस्नुभएको एकजना दाई हुनुहुँदो रहेछ दिलबहादुर सुनार भन्ने उहाँ पनि खोज्दै आउनुभएको रहेछ होइन उहाँले पनि धेरै दुःख पाउनु भएछ अब एउटा अलिकति बताइदिनुहोस् उहाँ को हुनुहुन्छ तपाईँले उहाँ चाहिँ योभन्दा पहिला 6 वर्षसँगै बस्नुभएको रहेछ उहाँ दिलबहादुर सुनार भने चाहिँ उहाँ चाहिँ 6 वर्ष पहिला सँगै बस्नुभएको रहेछ हामीले खोज्दै जाँदाखेरि हामीले चाहिँ गएर वडा अध्यक्षलाई खोज्यौँ वडा अध्यक्षलाई खोजिसकेपछि वडा अध्यक्षले पत्ता लगाउनुहुन्छ भनेर हामी वडा अध्यक्षलाई खोज्दै गएका थियौँ होइन नभन्दै त्यहाँनिर जाँदाखेरि जो मृतक हुनुहुन्छ उहाँको आफ्नै काका बडाउका अथवा दाई पर्ने चाहिँ उहाँ चाहिँ त्यहाँको वडा सदस्य पनि हुँदो रहेछ ठ्याक्कै उहाँलाई भेट्यो होइन शशि थापाजी उहाँलाई पनि भेट्यो उहाँलाई भेटिसकेपछि त हामीले झनै सजिलो भयो यहाँदेखि वडा त खोज्दै गइहाल्यौँ त्यस पछाडि त्यो बाहेक उहाँको घर खोज्नलाई हामीले त्यसरी गाह्रो परेन अब मैले सचिवसँग अब यो जुन उहाँ आइसक्नु उहाँको डेड बडी ल्याइसक्यो अब उहाँको पाउने क्षतिपूर्ति यसको प्रोसेस कस्तो गरिराख्नु भएको छ र उहाँले पाउने नियम कानुन उहाँको अनुसार के पाउनुहुन्छ उहाँले मैले सुरुदेखि नै जोड्न चाहेँ उहाँहरूको चाहिँ 2080 साल 12/03 चाहिँ उहाँको निवेदन दर्ता भयो अनि त्यसपछि उहाँको दाई प्रद्युम्न थापा र म स्वयं गएर परराष्ट्रमा गएर सब ल्याउने सम्बन्धमा पनि तपाईँको चाहिँ मैले त्यहाँ निवेदन दियौँ त्यसपछि हामीले ब्युरोमा पनि हाम्रो ब्युरोको सर हाम्रो के सर हुनुहुन्थ्यो मधु सरलाई पनि मैले सबै जानकारी गराइसकेपछि उहाँले पनि ठिक छ हामी तपाईँको कहाँ के गर्नुपर्ने सबै प्रक्रियाहरू अगाडि बढाउँछु भनिसकेपछि मैले चाहिँ अब यता सुरज दाईसँग र विशेष गरी मैले उता हाम्रो मलेसियाको युद्ध थापाजी बागलुङको हुनुहुँदो रहेछ उहाँसँग पनि के गर्नुपर्छ भन्ने कुराहरू गरिसकेपछि ठिक छ हामी कम्पनीमा प्रोसेस पनि गर्छौँ तर के रहेछ भने उहाँको चाहिँ 8 महिना मात्रै भयो लिगल भएको होइन अब यसको लागि चाहिँ मैले चाहिँ अब उहाँ इन हाउसमा काम गरिरहनु भएको हो भन्ने कुराहरू गर्नुभयो अनि त्यसपछि मैले दिनानुदिन सुरज दाई र उहाँसँग कोअर्डिनेसन गर्दै गयौँ त्यो गर्दै जाँदाखेरि चाहिँ अब हामीले के गरी चाहिँ कम्पनीबाट चाहिँ साथीभाइसँग नेपालीसँग सरसहयोग मागेर कलेक्सन गरेर भए भने हामी पठाउँछौँ भन्ने कुराहरू गरेँ र उहाँको यता आफन्त विशेष गरी दिवाकर थापा र शशि थापासँग चाहिँ मेरो तपाईँको समन्वय हुन्थ्यो अनि उहाँहरूले चाहिँ ठिक छ तपाईँहरूको नै पहलमा वैदेशिक रोजगार तपाईँले अफिसमा बुझ्नु भएको थियो जस्तो एमएससीको डकुमेन्टमा चाहिँ के रहेछ मृत्यु चाहिँ के भएर भएको रहेछ खास डकुमेन्टमा चाहिँ अब तपाईँको हार्ट एट्याक भनेर आएको छ तर पोस्टमार्टममा हार्ट एट्याक भन्ने आएको छ डकुमेन्ट मेरो साथमै छ
तर मेरो युद्धजीसँग के कुरा भएको छ भने तपाईँहरूले यहाँ सबै कुराहरू भइसकेपछि मलाई चाहिँ त्यहाँ उहाँले काम गरेर नि ड्राइभरले चाहिँ त्यो साउको ड्राइभरले सहजीकरण गरिरहनु भएको छैन र उहाँको चाहिँ 8 महिना मात्रै भएको कारणले गर्दाखेरि अब त्यहाँ ड्राइभरले सहजीकरण नभएको कारणले गर्दाखेरि ठिक छ तपाईँको डकुमेन्टहरू सबै पठाइदिएको छु अनि त्यसपछि तपाईँको चाहिँ इन्सुरेन्सबाट चाहिँ तपाईँको केही हुन्छ भन्ने कुराहरू आएको छ श्रम चाहिँ तपाईँको उहाँको श्रम भएको छैन श्रम भएको छैन यही कुरो बुझ्नमा आएको छ तपाईँहरू यहाँ पशुपतिनाथमा उहाँको एउटा दाह संस्कार गरिसकेपछि यहाँ भएको चाहिँ सबै चाहिँ खबरहरू हामीलाई सुनाउनु र मैले सक्दो प्रयास गरेर चाहिँ म तपाईँको चाहिँ काम गर्छु भनेर युद्धजीले चाहिँ अपिल गर्नुभएको छ अब यो डकुमेन्ट चाहिँ म केही दिनमा फेरि चाहिँ उहाँको परिवार र हाम्रो युद्धजीले म फेरि तपाईँको चाहिँ उता चाहिँ डकुमेन्ट चाहिँ भनेपछि त अब उहाँको जुन पाउने क्षतिपूर्ति भन्ने चाहिँ जुन अब इन्सुरेन्स छ हजुर जुन उहाँले भिसा लगाउँदाखेरिको त्यहीबाट भयो भने भयो होइन भनेदेखि अन्य ठाउँबाट त्यो आउने सम्भावना छैन 8 महिना मात्रै भएर छ उहाँको कम्पनीबाट पनि यो आज सब जुन ल्याइएको छ नि त्यसमा मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने उहाँको सब ल्याउने जुन पैसा हुन्छ नि हजुर त्यो कार्गोको पैसा कसले पेमेन्ट गर्नु भएको रहेछ कि के हो खास त्यो उहाँहरूको कम्पनीबाट नै साथीभाइबाट नै कलेक्सन गरेर चाहिँ पठाएको भन्ने कुरा मलाई युद्धजीले गर्नुभएको छ सबै कुराहरू अब अहिले चाहिँ तपाईँको कम्पनीबाट र सरकारबाट अरूबाट तपाईँको सबसहयोग छैन हामीले नै तपाईँको चाहिँ कलेक्सन गरेर पठायो हो अब अरू कुराहरू चाहिँ तपाईँको इन्सुरेन्समा चाहिँ त्यो ड्राइभरले प्रोसेसमा जाँदा हजुर ड्राइभरले तपाईँको नम्बर दिइरहेको छैन साहुको त्यो नम्बर खोज तलास गरेर जसरी भए पनि तपाईँको चाहिँ त्यहाँ इन्सुरेन्सको चाहिँ पाउने जस्तो कुरा चाहिँ गर्नुभएको छ तर स्योर गर्नुभएको छैन तैपनि म तपाईँको चाहिँ उहाँसँग कोअर्डिनेसन गर्छु अझै पनि आयो भने घरमा जुन उहाँको दिदी हुनुहुन्छ दाइ हुनुहुन्छ उहाँहरू पनि हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले चाहिँ हामी सक्दो सहयोग गर्छौँ भन्ने म कुरा राख्न चाहन्छु अन्तिममा जाँदै सुरज सर केही छ अन्तिममा जाँदै जो मृत्यु हुनुभएको छ उहाँको आत्माले राम्रो होस् होइन चिरशान्तिको शुभकामना सरी मैले भन्न ऊ गर्न चाहन्छु श्रद्धाञ्जली भन्न चाहन्छु आफन्तजनलाई चाहिँ भगवान्ले धैर्य धारण गर्ने क्षमता दिउन् हामी यही भन्न चाहन्छौँ मेरो पनि त्यही हो अब उहाँको आत्माले शान्तिमा मिलाउन् होइन अब विशेष हामीले चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ अर्काको देशबाट लास ल्याउनु नपरोस् सकेसम्म यहाँ आफ्नै देशमा जे हुन्छ आफ्नै देशमा खाएर बसेर आफ्नै देशमा मरेको थियो भने अहिले साराले दुःख पाउनु पर्थेन होला जस्तो लाग्छ अब विशेष मिडियाकर्मी र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम र हाम्रो चाहिँ मधु हाम्रो इन्स्पेक्टर साहब हुनुहुन्छ उहाँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूको पहल यसै गरी सधैँ जारी रहोस् सरकारसँग उहाँहरूले चाहिँ कोर्डिनेट गरिरहनु भएको छ हामीलाई पनि कोर्डिनेट गराउनु भएको छ भने यसै गरी हातेमाले गरेर हामी अगाडि बढ्न पाऊँ र हाम्रो दाजुभाइहरूको लास र हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर अल्पत्र परेको छ भने चाहिँ नेपाल सरकारले यसै गरी हामीलाई सदाबार सपोर्ट गरेर सहयोग गरेर चाँडोभन्दा चाँडो निकाल्नलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म पनि अन्तिममा के भन्छु भने जो युद्धजी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ इलिगल भएर बस्नुभएको छ र धेरैजना मलेसियामा चाहिँ आफ्नासँग आफ्ना आफन्तसँग चाहिँ कन्ट्याक्ट पनि भएर बस्नुभएको छ तपाईँहरू पनि हुनुहुन्छ भनेदेखि सम्पर्कमा आइदिनु होला र जति पनि नेपालमा बस्ने जति पनि विदेशमा गएर बेपत्ता हुनुभएको छ कन्ट्याक्ट पनि भएर बस्नुभएको छ आफ्ना आफन्त कोही त्यस्तो हुनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नु होला हामी उहाँहरूलाई खोज्न सहयोग गर्नेछौँ र यति भन्दै आजको लागि दुःख त्यस्तो केही पाउनु भएको छ भने हाम्रो साथ र सपोर्ट चाहिएको खण्डमा हामी 24 घण्टा सहयोग गर्न तयार छौँ हाम्रो स्क्रिनमा नम्बर रहनेछ युद्धजीसँग होइन आज कतिको ऊ भयो के भयो अलिकति अब यसमा चाहिँ तपाईँको आजको जुन यो कुराहरूमा लास निकाल्नलाई सफल भएको छौँ पहिलो कुरो त होइन लास निकाल्न अलिकति कठिनै थियो गाह्रै थियो उहाँ बाहिरको साथीहरूले धेरै सहयोग गर्नुभयो र साथसाथै हाम्रो मिडिया कर्मी साथीहरूले पनि एकदमै सपोर्ट गर्नुभएको भएर चाहिँ यो चाँडो निकाल्नलाई अलिक ऊ भएको थियो नत्र अलिक गाह्रै थियो यो यसको चाहिँ हस्पिटलको सिस्टमहरू एमइसीको सिस्टमहरूमा जाँदाखेरि चाहिँ हस्पिटलको केही खर्चहरूले गर्दाखेरि हामीलाई निकाल्न गाह्रो भएको थियो प्लस हाम्रो सदस्यज्यू यहीँ हुनुहुन्छ उहाँको यहीँको सदस्य पनि फेरि आफन्त पनि उहाँ जुन अहिले मृतकको आफन्त पनि भएको भएर उहाँहरूको पनि पहल एकदमै जारी भएको भएर हामीले चाहिँ सबै सम्पूर्ण साथीहरू नै एकजुट भएर यो लास निकाल्नलाई सफल भएको छौँ विशेष अब आइसकेको छ लास आएर पनि हामीले अहिले पशुपतिमा पठाइसकेका छौँ अब लास संस्कार्नेतिर लागेका छौँ हामी सबै उहाँहरूको आफन्तजनहरू आइसक्नु भएको छ पशुपति
यो लास निकाल्नलाई चाहिँ ठुलो भूमिका भनेको चाहिँ हाम्रो सुरज पराजुली यो जस्तै ब्ल्याक अनलाइन टिभी रेड अनलाइन टिभी जस्तै हाम्रो भुवन सर हरि सर हाम्रो मिडिया साथीहरू हुनुहुन्छ उहाँहरू मार्फतै यो लासलाई चाहिँ यस्तो भएको छ है भन्ने कुराहरू चाहिँ उहाँहरूलाई जानकारी आयो उहाँहरूले हामीलाई सल्लाह सुझावको लागि आउनु भएपछि हामीले सल्लाह सुझाव मात्रै दिया हो खास यो लास ल्याउनुको ठुलो भूमिका भने चाहिँ सुरज पराजुलीकै छ भन्नुपर्छ उहाँहरूलाई सर अब यो विषयमा एकछिनमा कुराकानी गरौँला सुरज पराजुली यद्यपि मै परे है हजुरको चाहिँ को पर्नुभयो मेरो भाइ हो उहाँ जानुभएको कति वर्ष भयो भयो होला करिब 19-20 वर्ष भयो 19-20 वर्षदेखि उतै हुनुहुन्छ 2002 समथिङमा जानुभएको रहेछ बोल उहाँको आफन्तजनमा तपाईँ त भाइ हो उहाँको दाजु दिदी र उहाँ एकजना 3 जना उहाँ विवाहित हुनुहुन्थ्यो कि अविवाहित विवाहित यत्रो लामो समयदेखि कहिले पनि कन्ट्याक्ट गर्नु भएन कन्ट्र्याक्ट चाहिँ उहाँहरूको साथीहरूसँग भयो उहाँहरूसँग पछि गइसकेपछि कन्ट्र्याक्टमा चाहिँ हामीसँग चाहिँ खासै त्यस्तो कन्ट्र्याक्ट हुन सकेन अरूहरू उहाँको साथीभाइहरूसँग चाहिँ कन्ट्र्याक्ट भयो होइन त्यति मात्रै हो त्योभन्दा बढी चाहिँ हामीलाई खासै त्यस्तो केही पनि थाहा छैन उहाँ जतिखेर जानुभएको थियो नि मलेसिया उहाँ घरबाट अलिकति मनलाई एकदमै उ गरेर जानुभएको हो कि अब म केही गर्न सक्दिनँ भनेर जानुभएको हो कि जस्तो फिल भयो किनभने यत्रो लामो समयदेखि घरमा पनि सम्पर्क नहुनु सम्पर्कविहीन बस्नु जो उहाँ चाहिँ इलिगल बस्नु भएको रहेछ होइन 8 महिनादेखि चाहिँ उहाँ लिगली हुनु भएको रहेछ यो विषयमा के छ हजुरले यो विषयमा के छ भनेदेखि अब मुख्य कुरो उहाँ जाँदाखेरि त लिगल्ली जानुभयो त्यहाँ गइसकेपछि त्यहाँको सिस्टमले के भन्छ होइन त्यो सिस्टम अनुसार चल्ने हो जसरी हाम्रो देशको सिस्टम आफ्नो छ त्यस्तै अरू ठाउँको पनि आफ्नो किसिमको सिस्टम हो उनीहरूको सिस्टम अनुसारले त्यहाँको सिस्टमलाई हामीले केही पनि भन्नु मिल्दैन र म के भन्छु भने त्यस्तो किसिमको घरबाट त्यो किसिमको समस्या भएर पनि उहाँ गएको जस्तो मलाई लाग्दैन जहाँसम्म लाग्छ साथीभाइको लयमा लाग्ने मान्छेहरूको धेरैको साथीहरूको लयमा लाग्ने बानीहरू चाहिँ छ त्यो लयले गर्दाखेरिमा त्यहाँ पुगेर के हुन्छ त्यहाँको विशेष अनुभवहरू पनि उहाँहरूमा कमी हुन्छ र हामी कहाँ म्यान पावरबाट पठाउने बेलामा पनि के हुन्छ त भने धेरै कुराहरू क्लियर गरेर पठाउनुपर्छ जाने मान्छेलाई क्लियर गर्नु पर्यो के हो तपाईँ किन जाँदै हुनुहुन्छ के का लागि जाँदै हुनुहुन्छ के गर्दै जानुहुन्छ तपाईँको स्ट्याटस के हो त्यो बुझ्नुपर्छ के त्यस कारणले स्ट्याटस नबुझेपछि के समस्या आउँछ भने यस्तो किसिमको समस्या आउँछ भोलि स्ट्याटस बुझिसकेपछि यो मान्छे पठाउन लायक छैन यसले यहीँ के गरेर आफ्नो देशमै के गर्न सक्छ भन्ने कुरा गर्दाखेरि उहाँको फ्यामिली गार्जेनहरूसँग रिलेसन राख्नुपर्छ गार्जेनहरूको स्ट्याटस हेर्नुपर्छ सबै चिज एजुकेसन हेर्नुपर्छ उसको स्किल हेर्नुपर्छ त्यस कारणले हामी कहाँ जुन किसिमको म्यान पावरहरू पठाउने सिस्टम छ त्यो सिस्टम भनेर चाहिँ के भने यदि स्किल म्यान पावर पठायौँ भनेदेखि संसारमा जहाँ पनि हामी सक्सेस हुन सक्छौँ तर के त भनेदेखि रोजगारीको लागि बाहिर पठाउने मात्रै हामी समस्याको समाधान होइन किनभने आफ्नो स्किलको यङ उमेर हो नि होइन यो उमेर भने कसले लिँदैन पाकेको फल जसले पनि खान खोज्छ तर पकाउन कति समय लाग्छ त्यो कुरो चाहिँ बुझ्नुपर्छ के किनभने पाकेको फललाई त मजाले देखिन्छ हरियाले राम्रो देखिन्छ नि त्यसलाई हो त्यो हरियो बनाउन त्यो पकाउनलाई एउटा स्याउ बनाउनलाई कति समय लाग्छ एउटा चाहिँ भने कर्मठ एउटा के अरे व्यक्ति बनाउन कति समय लाग्छ हो त्यो समयलाई हामीले हेरेर त्यस कारणले हामीले मान्छे पठाउँदा म्यान पावर पठाउँदा रोजगारीको पठाउँदा हो रोजगारी भने संसारको मान्छे संसारभित्रै घुमिरहेका हुन्छन् तर पनि हाम्रो नेपालबाट चाहिँ बढी मात्रामा रोजगारीको लागि चाहिँ मान्छेहरू भौतारेर गइरहेका हुन्छन् त्यसले गर्दाखेरिमा हामीले के सोच्नुपर्छ भने हामीले पठाउँदाखेरि आज तपाईँहरूको यो संस्थाले गर्दाखेरि तपाईँहरूको के अरे सञ्चारको समन्वयले गर्दाखेरिमा हामीले यो के अरे डेड बडीलाई हामीले चाँडै नै लिएर आउन हामी सफल भयौँ यदि हामी कोही नहुँदो दूर दराजका मान्छे हो भने आज कसरी सक्सेस हुन्थ्यो आउनलाई उनलाई 6 दिन लाग्छ जानलाई के 6 दिन लाग्छ त्यहाँबाट कनेक्सन गर्नलाई सिफारिस भन्छ हरेक चिजहरू प्रब्लम छ के अब यो प्रब्लमहरू मैले यसमै भन्दाखेरि मात्रै त सबैको मनमा त पसोस् भन्ने चाहन्छु तर म कुनै पनि बाहिर जाने रोजगारीको लागि जाने मान्छे यदि जानुहुन्छ भनेदेखि तपाईँहरू आफ्नो स्किल डेभलप गर्नुहोस् एजुकेसन डेभलप गर्नुहोस् त्यसपछि मात्रै जानुहोस् त्यसरी जाँदाखेरि संसारको कुनै कुनामा पनि तपाईँलाई धोका हुँदैन तपाईँको त्यो समस्याहरू हुँदैन त्यहाँको सिस्टम बुझ्नुहुन्छ सिस्टम पनि थाहा हुन्छ त्यो सिस्टम अनुसारले चल्दाखेरि तपाईँहरूलाई जहाँसम्म लाग्छ त्यो समस्या चाहिँ आउँदैन र अब म त त्यहाँभन्दा अहिले म अब भनौँ न यस्तो दुःखको क्षणमा छु मैले मैले बुझेसम्म दिदी अलिकति
स्वास्थ्य अलिकति बिग्रेको भन्ने सुनेको छु। उहाँको जो मृत्यु हुनुभएको छ प्रवीणजीको आफन्तजन दाइ दिदी के छ उहाँहरूको स्वास्थ्य अवस्था के छ? भाइको मृत्यु भएपछि अलि अलि अवश्य पनि उहाँहरू स्वाभाविकै कुरो हो होइन। उहाँहरू अब अलिकति अपसेट हुने स्वाभाविकै कुरो हो। त्यसमा पनि एकैचोटि अब एउटा म्यासेज आउने पनि ठाउँमा त्यो अर्को म्यासेज आयो होइन। त्यो त एकदमै भनौँ न, त्यो हामीले बाहिरबाट हेर्दा टाढाबाट हेर्दाखेरि मात्रै त्यो पीडा कस्तो होला भन्ने हामीले अन्दाज पनि गर्न सक्दैन यो अवस्थामा। त्यसले गर्दाखेरिमा अब होला हुनसक्छ उहाँहरूलाई अवश्य पनि, जसलाई पनि त आफ्नो वान ब्लड भइसकेपछि त त्यो किसिमको हुनु स्वाभाविकै होला। तर जहाँसम्म लाग्छ त्यो लामो समयसम्म त्यो चिज जाँदैन होला। बिस्तारै उहाँहरू चाहिँ आफसे आफ चाहिँ त्यो चाहिँ के नि यो यस्तै हो यो दुनियाँ भन्ने कुरो उहाँ त्यो समझमा गयो भनेदेखि अवश्य। हजुर चाहिँ आफ्नो दाजुभाइकै म आफ्नै आफू कजन भाइ हुनुहुन्छ। अब मैले अलिकति कुरा नबुझेको जस्तो हामी जतिखेर मृत्युको खबर लिएर चाहिँ हजुरहरूकोमा आएका थियौँ होइन, त्यतिखेर हजुरहरूको रहनसहन त्यहाँको अवस्था देख्दा घरहरू राम्रै थियो, परिवार पनि सबै व्यवस्थित हिसाबले बस्नु भएको थियो। तर उहाँ यति लामो समयदेखि गएर त्यसरी दुःख पाउनु चाहिँ किन, परिवारदेखि किन यति साह्रो मनमा? होइन त्यस्तो हुन्छ, ह्युमन बिङ होइन, मान्छे हो होइन। मान्छेको क्यारेक्टर आफ्नो हुन्छ, मान्छेको आफ्नो किसिमको। एक प्रकारले हेर्नु भने विदेशै गएर चाहिँ उहाँले दुःख गर्नुपर्ने मान्छे विदेशै गएर नै एजुकेसनको हिसाबले पनि आजभन्दा त्यो समयमा त्यति गाह्रो त होइन उसलाई होइन। उसले सजिलैसँग आफ्नो लाइफ चाहिँ बिताइरहेको थियो। अब हुनसक्छ साथीभाइले जाउँ न यार के गर्ने यस्तै हो भन्ने हुन्छ, लयमा लाग्छन् नि त। अब तपाईँहरू हामीले पनि हामीलाई हेरेर देख्छौँ नि, हामीले त्यहाँ कतिले दुःख गरेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ। तर हामीले के कुरा बुझ्छौँ त भन्दाखेरि त्यहाँको विभिन्न किसिमको सिनेरीहरू एकदम चाहिँ आएको देख्छौँ, त्यहाँको समुद्रका चिजहरू देख्छौँ, त्यहाँ सहरका चिजहरू नयाँ नयाँ भौतिक सुविधाहरू देख्छौँ, अनि हामी लालायित हुन्छौँ। अनि त्यसले गर्दा पनि मान्छेहरू चाहन्छ अब रमाइलो गर्न केही समयको लागि जाउँ भने गयो, ती बस्यो। अब त्यो मान्छेको नेचर हो, नेचरलाई हामीले चेन्ज गर्न सक्दैन। मान्छेको आफ्नो क्यारेक्टर हुन्छ, त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। अब उसलाई रहर लाग्यो, रमाइलो हल्लायो, बस्दा उसलाई पनि समय गएको पनि थाहा भएन होला। अब हामीलाई पनि अब त्यस्तै। उहाँको चाहिँ प्रवीणजीको चाहिँ मुवा बुवा चाहिँ कहाँ स्वर्गीय भइसक्यो। दिदी चाहिँ कति वर्षको हुनुहुन्छ? उहाँ 50-52 हुनुभयो कि 50 के पेसाले के गरिराख्नु भएको छ? पेसाले त अब अहिले पहिला त के गर्नुहुन्थ्यो, अब अहिले त अलिकति उ गरे हुनाले अब आफ्नै हिसाबले आफ्नो प्राइभेट केही गर्दै हुनुहुन्छ। उहाँको दाइ पनि हुनुहुँदो रहेछ अलिकति? उहाँलाई पनि बिरामी नै अलि मेन्टल अलिकति प्रब्लम हो। त्यस्तो खास प्रब्लम हुन्छ, प्रेसर अलिअलि छ र उहाँले सर्भिस पनि गर्नुहुन्थ्यो, अनि त्यो सर्भिस पनि छोडिदिनु भयो। अनि आफ्नै हिसाबमा अब अहिले हामी नेपालको एयरपोर्टमा हेर्दै गर्दा हजुर त एउटा भनौँ न सोसाइटीमा राम्रो काम गरिराख्नु भएको छ, समाज सेवातिर पनि हुनुहुन्छ होइन, वडा सदस्यज्यू पनि हुनुहुन्छ, कतिपय साथीहरू विदेश जाँदै हुनुहुन्छ। यो भिडियोबाट पनि उहाँहरूले केही कुरा सिकुन् भन्ने हाम्रो मान्यता रहन्छ। के भन्न चाहनुहुन्छ यो हजुरहरूको घरमा घटेको घटनाबाट कतिपय सच्चिनुपर्छ होइन, यो कुराहरूलाई के भन्नुहुन्छ? म एउटा साधारण उसको हिसाबले म के भन्छु भन्दाखेरि नि, सबभन्दा ठुलो कुरा आफूले स्किल डेभलप गर्नु पर्यो, आफू शिक्षित हुनु पर्यो। र त्यो कुरा के त भन्दाखेरि एउटा हाम्रो यसले यो कुरा गर्ने भने केले त भन्दाखेरि नीतिले गर्ने हो, अरूले गर्दैन। यो नीतिले गर्दा आज किन हामी कहाँबाट यसरी मान्छेहरू, म अहिले एयरपोर्टमा यहाँ देखिरहेको छु, मैले केही कुराहरू देख्दाखेरि मलाई चाहिँ जुन कुराहरू मिडियामा सुन्थेँ आफैले अनुभव गरेँ। अनुभव गर्दा के बुझ्छु त भन्दाखेरि हामीहरू कहाँ के नीति नै नभएर यसरी भएको हो त भन्दाखेरि संसारमा सबभन्दा ठुलो संसार चलेको नीतिले हो। हुनसक्छ हामी कहाँ नीतिको कमी कमजोरी, शिक्षाको कमी कमजोरी हो। किन त भन्दाखेरि जतिपय देख्छु म होइन, यसरी नै जाने हो भनेदेखि त भनौँ न हाम्रो पहाड तराई सबै चिजहरू त अहिले हामीले सोच्न पनि सक्दैन होला जहाँसम्म लाग्छ। त्यसले गर्दा यदि कसैलाई जानु छ, आफ्नो समस्या हुन्छ, सबैको समस्या हुन्छ। म चाहिँ के भने पहिला सुरुमा आफू स्किल डेभलप गर, आफू एजुकेटेड बन, आफ्नो गार्जेनलाई पनि भनौँ न सिक्ने कोसिस गर, गाउँलेलाई सिकाऊ, सिक्ने कोसिस गर। र त्यतिले गर्दाखेरि जहाँसम्म लाग्छ केही न केही नीतिमा परिवर्तन ल्याउन सक्यो भने यो अवस्थामा परिवर्तन आउँछ। अब दिदी र दाइ मात्रै हुनुहुन्छ, अब भोलि बाँच्नै पर्यो होइन, किन भन्दा जे भए पनि अर्काको देशमा गएर यत्रो वर्ष इँटा थप्ने काम त गर्नुभयो, अर्काको देश भए नि बनाउनु भयो उहाँले होइन। अब के छ, उहाँ मलेसियामा हजुरले कतै कन्ट्याक्ट गर्ने प्रयास गर्नुभयो कि इन्सुरेन्सहरू त्यस्तो के? यो मैले त अहिले हामी चाहिँ सबभन्दा पहिला कुरो हाम्रो काम भने के हुन्छ भने त्यो लासलाई यहाँ लिएर आउने, आफ्नो हिन्दू संस्कार अनुसारले त्यो लासलाई चाहिँ दाह संस्कार गरिसकेपछि
होइन त्यसपछि अनि के गर्ने तपाईँहरूको साथ सहयोगबाट चाहिँ हामीले के छ कसो छ त्यहाँ के हुँदैछ होइन के रहेछ त्यहाँको सिस्टम के छ होइन पाउनुपर्ने के छ दिनुपर्ने के छ त्यो कुरो चाहिँ हामीले पछि बिस्तारै अब यतिखेर पशुपति उता दाउरापट्टि के हुन्छ कि के छ होइन अब पशुपति त्यहाँ के व्यवस्था गरेको छ म गएपछि आफन्तजन सबैमा कुरेर सबैमा कुरेर बसिरहनु भएको छ हुन्छ हस् यहाँहरूलाई धन्यवाद दिन चाहन्छु